गुड मर्निङ एभ्रीवन। आजको यस भिडियोमा हामीले एन्टी डेरिभेटिभ लेसनलाई कभर गर्दैछौँ र म्याक्सिमम स्टुडेन्टहरूले कमेन्ट गरेका छन् कि सर एन्टी डेरिभेटिभको भिडियो बनाउनुहोस् भनेर। त्यसकारणले म आज यो एन्टी डेरिभेटिभको भिडियो चाहिँ तपाईहरु समक्ष राख्न जाँदैछु। सो यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेर्दिनु भयो भने आशा छ कि तपाईले कुनै पनि क्वेशनमा समस्या आउँदैन होला, किनभने यसमा आज हामीले 8-10 वटा क्वेशन चाहिँ डिफरेन्ट टाइप क्वेशन चाहिँ हामी लिन्छौँ। सो डाइरेक्टली क्वेशन स्टार्ट गर्नुभन्दा अगाडि पहिले यो लेसनको बारेमा केही फर्मुलाहरू, केही रुल्सहरू, केही नोट्सहरू हामी जानौँ जुन कि हामीले क्वेशन सल्भ गर्दाखेरि तिनीहरुमा हामीले प्रयोग गर्नुपर्छ। जस्तै कि पहिलो रुल के छ भने इंटीग्रेशन, दिस इज द सिम्बल अफ इंटीग्रेशन, x to the power n dx छ भने यसको फर्मुला के हुन्छ n + 1 upon n + 1 + c, यानी कि यहाँ जति पावर हुन्छ त्यसमा 1 जोड्ने अनि यो n + c, यो सबैमा इंटीग्रेशन गरिसकेपछि यो सबैमा c चाहिँ हामीले आफ्नो तर्फबाट जोड्दिनु पर्छ है। यसको एक्जाम्पल छ जस्तै कि यदि x to the power 4 dx छ भने यसलाई के लेख्न मिल्छ भने x to the power यो जस्तै के छ भने यहाँ n + 1, यानी कि यसले यहाँ सट्टामा 4 छ, सो 4 + 1 अपॉन 4 + 1 हामी एक्स्ट्रा भेरिएबल के गर्छौं भने c। अब यसको सल्युसन के हुन्छ हामी त्यो कुरा पछि हेर्छौं, जस्ट पहिला फर्मुला ओपन गर्न जाने हालमा हामीले। अर्को एक्जाम्पल जस्तै कि इंटीग्रेशन x to the power -3 छ भने dx, यसको फर्मुला यसको के हुन्छ भने x to the power -3 + 1 अपॉन -3 + 1 अनि एक्स्ट्रा भेरिएबल c चाहिँ हामीले जोड्नु पर्छ। सो दिस इज रूल 1। र यो रूल कहाँ अप्लाई गर्ने भनेपछि यो यसको युज मेन कुरा के छ भने स्टुडेन्टलाई सबैले फर्मुला थाहा हुन्छ तर यसको युज गर्न जान्नुहुन्न तपाईहरुले। त्यसकारणले गर्दाखेरि प्लस यसलाई अप्लाई कहाँ गर्ने भने इफ द होल पावर of function is 1 or in single form, ओके। जस्तै कि यदि कहीं होल पावर छ भने त्यो होल पावर यदि 1 छ भने त्यो ठाउँ अप्लाई गर्न सक्छौं, अथवा सिंगल टर्म छ भने त्यति बेला हामीले अप्लाई गर्न सक्छौं। जस्तै कि यहाँ के छ भने सिंगल छ, त्यसकारणले यहाँ अप्लाई भयो, किनभने एउटा मात्रै छ नि, यहाँ पावर 1 मा भए पनि यहाँ कतिवटा टर्म छ भने एउटा छ, त्यसकारणले यहाँ युज गर्न पाए। यहाँ पनि एउटा छ, त्यसकारणले युज गर्न पाए। यसैको एक्जाम्पल हामी थर्ड यहाँ हेर्न सक्छौं कि जस्तै मानम इंटीग्रेशन 2x + 1 मात्रै छ भने यहाँ पनि हामीले यो रुल चाहिँ ओपन गर्न पाउँछौं है। त यसमा पनि हामीले यो रुल चाहिँ लगाउन पाइन्छ, इंटीग्रेशन 2x dx + इंटीग्रेशन 1 dx गरेर। अब यसको लागि 2 बाहिर आइहाल्छ, इंटीग्रेशन x को पावर n + 1 अपॉन 1 + 1 अनि प्लस यसको x + c लेखिदिन्छौं अनि 2x² अपॉन 2 + x + c। यसरी चाहिँ हामीले यसको के गर्छौं भने क्याल्कुलेसन चाहिँ गर्छौं। यदि होल पावर 1 छ त्यो बेलामा यो फर्मुला अप्लाई हुन्छ, यदि त्यहाँ होल पावर 1 नभए पनि यदि त्यहाँ सिंगल टर्म छ भने तै पनि यो फर्मुला अप्लाई हुन्छ। यो रुल नम्बर 1 छ। अर्को के हुन्छ भने इंटीग्रेशन, यदि मानम कुनै पनि फंक्शनको डेरिभेटिभ माथि छ र त्यो फंक्शन डिनोमिनेटरमा छ भने एकछिन ध्यान दिएर हेरौं, यो फंक्शनको डेरिभेटिभ मानम माथि छ भने यसको फर्मुला के हुन्छ भने log त्यो फंक्शन हुन्छ log fx + c। जस्तै कि एक्जाम्पलमा म के भन्दैछु भने मानम यहाँ कुनै फंक्शन छ, त्यो फंक्शनको डेरिभेटिभ यदि न्युमिनेटर हो भने त्यसलाई के लेख्ने log अनि यो फंक्शन अनि प्लस c लेखिदिने हो। जस्तै कि इंटीग्रेशन 1/x dx, अब यो x को डेरिभेटिभ कति हुन्छ, x को डेरिभेटिभ भनेको 1 हो, यानी कि यसको डेरिभेटिभ माथि छ, डिनोमिनेटर को डेरिभेटिभ गर्दाखेरि यदि न्युमिनेटर आउँछ भने यसको मतलब के हुन्छ भने log त्यो डिनोमिनेटर अनि प्लस c। अर्को यसैगरी अर्को एक्जाम्पल पनि हामीले हेर्न सक्छौं, जस्तै कि मानम हामीसँग a यहाँ ax + b मान छ, यस अनि यहाँ dx छ, त यसको डेरिभेटिभ गरेर हेर्न त कति हुन्छ, यसको डेरिभेटिभ गर्नु छ x क्यान्सल हुन्छ a अनि यो कन्स्टेन्ट टर्मको डेरिभेटिभ 0, यानी कि a मात्रै हो, यानी कि यसको डेरिभेटिभ माथि छ भने यसलाई के लेख्न मिल्यो भने log ax + b अनि एक्स्ट्रा भेरिएबल हामी जोड दिन्छौं, त्यो के हो भने c हो।
र यसको युजेस कति बेला गर्छौं भने मोस्टली चाहिँ यो केसमा हामी युज गर्छौं अथवा त्यो केसमा। अब थर्ड नम्बर फर्मुला के छ भने कि मानौं कि इंटीग्रेशन एउटा कांस्टेंट c1 मानौं र दुईवटा फंक्शन fx + c2 gx छ भने यसलाई हामीले के गर्न मिल्छ भने कि c1 लाई बाहिर लेखेर इंटीग्रेशन fx dx यानी कि सेपरेट गर्न सक्छौं। कांस्टेंट लाई बाहिर राखेर फंक्शन्स लाई सेपरेट गर्न सकिन्छ। जस्तै कि यसको एक्जाम्पल्स एउटा म लिएर हेर्दै छु। जस्तै मानौं हामीसँग के छ भने इंटीग्रेशन 4x² + 3x dx छ। यसलाई के गर्न मिल्छ भने यसलाई अलग अलग यसरी गर्दियौ कि यो 4 बाहिर इंटीग्रेशन x² dx प्लस यो 3 बाहिर इंटीग्रेशन x dx। अब सिंगल फेरि बच्यो, सिंगल टर्ममा यो फर्मुला लगाउन भनेछौं हामीले हैन। अब यसमा चाहिँ यो रुल लगाइदिन्छ। अब यता लेख्दिए म 4x को अब यहाँ 2 छ त 2 + 1 अपन 2 + 1 + 3 अब x को पावर 1 छ त 1 + 1 अपन 1 + 1 + 3। अब यसको क्याल्कुलेसन के हुन्छ त्यो हामी पछि हेर्छौं। ओके 4 नम्बर यो 1 2 3 यो चाहिँ हाम्रो तीनवटा चाहिँ फर्मुला चाहिँ मोस्टली चाहिँ हामीले यो युज गर्छौं। र यसपछि अर्को सबभन्दा मेन फर्मुला एउटा यहाँ छ के भने कि यदि ax + b अफ होल पावर n छ, ax + b अफ होल पावर n dx छ भने यसको इंटीग्रेशन के हुन्छ भने ax + b अब यहाँ n छ जहिले पनि हामीले के पढेछौं n + 1 त तल पनि n + 1 तर यसमा थप्न के पर्यो भने यसको डेरिभेटिभ यसलाई डेरिभेटिभ गर्नुहुन्छ भने जे आउँछ त्यो थप्न पर्यो। यानी कि यसको जब डेरिभेटिभ गर्नुहुन्छ भने के हुन्छ b कांस्टेंट टर्म b को डेरिभेटिभ 0 ax को डेरिभेटिभ गर्नुहुन्छ भने x पर्छ a आउँछ अर्थात a ले मल्टिप्लाई गर्नुपर्छ। यानी कि हामीले यहाँ यदि होल पावर छ कसैको त्यही होल पावर छ भने त्यो होल पावरको n + 1 तल पनि n + 1 अनि यहाँ इन्टु मा के गराउनु पर्छ भने यसको डेरिभेटिभ यसको जे डेरिभेटिभ हुन्छ। अब यसलाई डेरिभेटिभ गर्नुहुन्छ भने के हुन्छ तपाईको यहाँ हेर्नुस् ax + b को डेरिभेटिभ यदि हामी गर्यौं भने के हुन्छ भने यो dx dx कट्छ यानी कि a हुन्छ अनि यसको कांस्टेंट टर्मको 0 अर्थात a। त्यसकारण यहाँ a ले मल्टिप्लाई गर्यौं। र यसको एक्जाम्पल हामीले दुईटा हेर्छौं। इंटीग्रेशन मानौं हामीसँग 4x + 1 अफ होल पावर 3 छ अनि dx छ भने यसलाई के लेख्न मिल्यो भने 4x + 1 अफ होल पावर कति 3 + 1 अपन 3 + 1 अनि यसको डेरिभेटिभ गर्नुहुन्छ भने यहाँ 4 अर्थात यहाँ जुन x सँग आउँछ नि त्यो नम्बर हामी लेख्छौं अनि प्लस ता c लेखिदिन्छौं। सो एउटा एक्जाम्पल यो हो। अर्को एक्जाम्पल यसरी हेर्न सकिन्छ। इंटीग्रेशन मानौं 5 - 2x अफ होल पावर सपोज हियर 4 dx छ भने यसलाई के लेख्न मिल्यो भने 5 - 2x अफ होल पावर 4 + 1 अपन मा 4 + 1 अब यसको डेरिभेटिभ गर्नुहुन्छ भने के हुन्छ 5 को 0 अनि -2x को अर्थात -2 अनि प्लस c। अब यसको जे क्याल्कुलेसन आउँछ त्यो हामी हेर्छौं। सो यो चारवटा फर्मुला चाहिँ एकदमै युजफुल छ र एकदमै हामीले जब यो अल्जेब्रिक वाला क्वेशन गर्छौं त्यसमा चाहिने भएकोले गर्दाखेरि तपाईहरुले यसलाई पहिला नोट गर्नु होला, यसलाई लर्न गर्नु होला। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन इट। ल अब एउटा लास्ट चाहिँ हेरौँ है हामीले डेरिभेटिभ अफ एनी कांस्टेंट नम्बर। ओके कांस्टेंट नम्बर डेरिभेटिभ अफ एनी कांस्टेंट नम्बर विथ रेस्पेक्ट टु dx इक्वल टु के हुन्छ भने सेम कांस्टेंट नम्बर यानी कि मलाई अलिकति सर्टकट लेखे कांस्टेंट नम्बर इन्टु x प्लस c हुन्छ। जस्तै कि यहाँ एक्जाम्पल हेर्न सक्छौं हामीले मानौं यहाँ के छ भने 7x छ यो 7 को 7 भयो यानी कि के छ भने इंटीग्रेशन अफ कांस्टेंट नम्बर इज इक्वल टु द सेम कांस्टेंट नम्बर इन्टु x प्लस c यानी कि 7 छ j को रेस्पेक्टमा गर्नुहुन्छ त्यो यदि y को रेस्पेक्टमा गरेको भए हामीले यहाँ y लेख्न पर्थ्यो अनि प्लस हामी यसमा c जोड दिन्छौं। अर्को पनि एउटा एक्जाम्पल हेर्न सकिन्छ कि मानौं यहाँ के पनि छैन 1 छ अथवा 1 नलेखे पनि हुन्छ के हुन्छ 1 को 1 यानी कि x प्लस c मात्रै। त मेनली चाहिँ हाम्रो फर्मुला यिनी नै हुन्। यही पाँचवटा हामीले प्रयोग गरेर चाहिँ क्वेशन्सहरु सल्भ गर्छौं है। त यहाँ एक डाइरेक्टली क्वेशन गर्नु भन्दा केही आइडियाहरु लिएर हामीले
जस्तै दुई तीनवटा केसहरु छन्, त्यो केस पनि थाहा हुनुपर्छ। जस्तै म केस 1 लेखे है। केस फर्स्टमा के लेख्यो भने if there are two radical sign in denominator, then with plus minus sign, then always rationalize it। मेरो भनाइको मतलब के हो भने यदि मानव कहीं इंटीग्रेशन गर्न जाँदैछौं त्यहाँ डिनोमिनेटरमा यदि हामीले के देख्यौं भने दुईटा रेडिकल साइन देख्यौं। रेडिकल भन्नुको मतलब के हो भने स्क्वायर रुट जस्तो कुराहरु के देखियो भने त्यसलाई रेडिकल साइन भन्छौं। अनि त्यो प्लस माइनसको रिलेसनमा छन् भने जहिले पनि हामीले त्यसलाई रेशनलाइज गरेर चाहिँ हामीले सल्भ गर्नुपर्छ। जस्तै एउटा एक्जाम्पल तपाईले यहाँ हेर्नुहुन्छ। एक्जाम्पल फर्स्ट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो। इंटीग्रेशन 1/√x + a अनि यहाँ माइनस √x - a dx। मान हामीले यसलाई इन्टिग्रेट गर्न छ, त्यो के गर्न पर्यो, हामी रुलमै पहिला रुल हामीले सम्झिनु पर्छ। दुई तीनवटा रुलहरु छन्, त्यो सम्झिनु भयो भने तपाईलाई एकदम सजिलो हुन्छ। सो पहिलो के छ भने if there are the two radical sign in the denominator with the plus minus sign, then always we have to rationalize it। यानी त्यसलाई के गर्न पर्यो भने रेशनलाइजेसन गर्न पर्यो। पहिला रेशनलाइजेसन गर्दिनुस्। 1/√x + a minus √x - a into यसको अपोजिट साइडले रेशनलाइजेसन गर्छौं, यानी कि x + a plus √x - a upon √x + a plus √x - a dx। यो भयो। अब यसलाई अझै थोरै सल्भ गर्न भने के हुन्छ भने यो √x + a plus √x - a तल के हुन्छ a minus b, a plus b गर्छौं भने के हुन्छ भने a को स्क्वायर यानी कि √x + a of whole square minus √x - a of whole square। अनि यसलाई ओपन गर्नु भन्दा अगाडि हामीले थोरै कुरा ध्यान दिनुपर्छ कि म्याक्सिमम स्टुडेन्ट यो रङ हुन्छ यहाँ जब ओपन गर्नुहुन्छ भने x + a ओपन गर्दाखेरि यहाँ माइनस गर्न साइन चेन्ज गरिदिन्छ है, x माइनस माइनस प्लस प्लस यो दुईटा कट्यो अनि dx। ओके, हामीले यसको मतलब के छ भने जसरी भए पनि यिनीहरुलाई हटाइदिन छ कि डिनोमिनेटरमा भेरिएबल राख्यो भने गडबड हुन्छ। त्यही भएर कहिले पनि डिनोमिनेटरमा त्यो भेरिएबल रहनु नदिने हो। हामीले त्यसलाई कुनै न कुनै माध्यमबाट हटाउन पर्यो। यदि रेडिकल छन् भने त्यसलाई रेशनलाइजेसन गरेर चाहिँ हटाउनु पर्छ, जस्तै हामी गर्दैछौं यहाँ। अब के भयो a + a यानी कि 2a, त्यसलाई बरु 1/2a लाई बाहिर ल्याइदियौ किनभने यो डिनोमिनेटर छ, त्यही भएर यो के भयो बाहिर डिनोमिनेटरमा पनि आयो। अब के भयो √x + a अनि प्लस √x - a है। अब dx के भयो भने अब डिनोमिनेटरमा छैन, यसलाई हामीले मजाले चाहिँ इक्वेसन सल्भ गर्न सक्छौं, यसको इन्टिग्रेसन गर्न सक्छौं। के आयो यहाँ 1/2a अनि अब यसलाई पहिला पावर फर्ममा लेखिदिनुस्। इंटीग्रेशन x + a of whole power 1/2 प्लस यहाँ के छ भने यो पनि थियो x - a of whole power 1/2 अनि यहाँ dx भइहाल्यो। कति भयो dx। सो 1/2a यसलाई ओपन गर्नुस् त के हुन्छ, यसको इन्टिग्रेसन गर्नुस् त के हुन्छ x + a of whole power के पढिएछ यहाँ जति छ त्यो +1 अपॉन डिनोमिनेटरमा पनि 1/2 + 1। अब यसको डेरिभेटिभ गर्न भने हैन, यसको डेरिभेटिभ 0, x को डेरिभेटिभ 1। सो त्यस कारणले 1 अनि यहाँ पनि त्यही x - a of whole power 1/2 + 1 दिस इज 1 अपॉन 1/2 + 1 अनि यसको डेरिभेटिभ गर्नुहुन्छ भने 1 अनि बाहिर चाहिँ एक्स्ट्रा भ्यालु हामीले c जोड दिन्छौं। अब कति हुने भयो भने 1/2a यो कति हुन्छ x + a, यसलाई एलसीएम लिनुहुन्छ 2 2 1 2 1 3 3/2 सेम एज इट इज यहाँ पनि 3/2 प्लस x - a of whole power 3/2 अपॉन 3/2 अनि प्लस। सो 1/2a यसलाई बाहिर कमन झिक्नुस् त के हुन्छ, बाहिर यसरी कमन झिके पनि भयो 3/2 यही लेखिए पनि भयो, अथवा हामीले रेसिप्रोकल गराएर अनि कमन झिके पनि भयो। यो तपाईको माथि डिपेन्ड गर्छ तपाईले कसरी सल्भ गर्नुहुन्छ। x पावर 3/2 प्लस x - a को होल पावर 3/2 अनि यो प्लस
सी। अब यहाँ गरिदिनु भयो यो काट्दिनुस् यही त 1/3a अनि यहाँ के भयो भने x plus a of whole power 3/2 plus x minus a of whole power 3/2 plus c. So this is our complete answer. So यो के भयो भने यो क्वेशन्समा हामीले के बुझ्न पर्यो भने यस्ता भेरिएबलहरु कहिले पनि डिनोमिनेटरमा राख्न भएन। यदि डिनोमिनेटरमा आइहाल्यो भने त्यो कुनै न कुनै माध्यमबाट हामीले के गर्न पर्छ भने यसलाई हटाइदिन पर्छ। यदि रेडिकल छ भने त्यसलाई हटाउने तरिका के भने रेशनलाइजेसन। के हो रेशनलाइजेसन? त्यहाँ रेशनलाइजेसन गरियो अनि जब यो हट्ने बित्तिकै यहाँ हेर्नुस् x स्क्वायर हट्ने बित्तिकै अनि हामीले बल्ल आफ्नो रुलको उसमा लिएर आयौं। सो आई होप यू अन्डरस्टुड दिस वन। सो प्लिज पॉज द भिडियो एन्ड नोट डाउन इट। ओके सो यो भन्दा पहिला यस्तै क्वेशन्स गरेको थियौं। यसलाई एज अ प्र्याक्टिसको रूपमा फेरि यहाँ हेरियौं के छ भने तपाईहरुलाई म के भने अघि यदि डिनोमिनेटरमा यस्तो छ डिनोमिनेटरमा भेरिएबल देख्ने बित्तिकै त्यसलाई हटाउने हो। यदि रेडिकल आइहाल्यो भने के कसरी हटाउने भने रेशनलाइजेसन गरेर। के गरेर रेशनलाइजेसन त गर्दिनुस्। यसको अपोजिट लिएर 2x + 1 अनि प्लस अनि अंडर रूट 2x - 3 अपॉन सेम एज इट इज यानी कि 2x + 1 प्लस अंडर रूट 2x - 3 into dx। यो कति हुन भयो भने हाम्रो माथि यो 2x + 1 अनि प्लस अंडर रूट 2x - 3 अपन तल होल स्क्वायर गर्नुस् त के हुन्छ यो 2x + 1 अनि माइनस गर्नुहुन्छ भने माइनस 2x अनि माइनस माइनस को प्लस। यो कसरी हुन्छ भने a स्क्वायर माइनस b स्क्वायर मा गएको a माइनस b a प्लस b। त्यसकारणले यो 2x + 1 अनि माइनस अनि यो 2x अनि माइनस माइनस प्लस 3। सो यो 2x कट्यो। अब हेर्नुस् त जब भेरिएबल कट्ने बित्तिकै अनि बल्ल हामीले के गर्न पर्छ भने हामीले आफ्नो फर्मुलामा लिएर जानु पर्छ। ओके सो कति भयो 1 र 3 4। सो 1/4 लाई बाहिर लेखिदियौं। अब यहाँ इंटीग्रेशन बनाइदिनुस् 2x + 1 of whole power यसको मतलब कति हुन्छ 1/2 अनि 2x - 3 of whole power यसको पनि 1/2 अनि dx। यसलाई अब इंटीग्रेशन मतलब गर्न सक्छौं। यसको रुल त हामी पढिसकेका छौं हैन र। रुलमा तपाईलाई के पढामा इंटीग्रेशन ax + b of whole power n छ भने के हुन्छ ax + b of whole power n + 1 अपॉन मा n + 1 अनि यसको डेरिभेटिभ यानी कि a। सिमिलरली यहाँ पनि के हुन्छ कि 2x + 1 of whole power 1/2 + 1 अपॉन 1/2 + 1 किनभने जति पावर छ +1 जति पावर छ +1 इन्टु यसको डेरिभेटिभ कति हुन्छ 2। सो प्लस 2x - 3 of whole power 1/2 + 1 यो 2 अपॉन 1/2 + 1 इन्टु 2 अनि प्लस एक्स्ट्रा भेरिएबल सी भयो 1/4 में यसले हाम्रो यसलाई सल्भ गर्न त कति हुन्छ 2x + 1/होल पावर कति हुन भयो यो 3/2 2 on the 2 on 3। Similarly here 3/2 into 2 plus 2x - 3 whole power 3/2 तल पनि यो कति हुन्छ 3/2 into 2 plus t। सो यो 2 र यो 2 कट्यो यो 2 र यो 2 कट्यो कति हुन भयो 1/4 अनि यहाँ के हुन भयो भने 2x + 1 of 1 whole power 3/2 upon 3 अनि प्लस 2x - 3 of whole power 3/2 upon 3 plus 3। अब यो हेर्नुस् त 3 कमन छ दुईटैमा डिनोमिनेटरमा छ त कमन आउँदाखेरि पनि डिनोमिनेटरमै रहन्छ। सो 1/4 into 3 यानी कि 4 into 3 कति भइहाल्छ 12। एकैचोटी लेखिदिउँ है 12। यहाँको 3 कमन भइहाल्यो अनि यो 4 त 4 3 जा 12 अनि जे बाँकी बच्यो त्यो हाम्रो आन्सर भयो 2x + 1 of whole power 3/2 अनि प्लस 2x - 3 of whole power 3/2 plus c। So this is our complete solution of this question। Okay, so यहाँ पनि हामीले के देख्यौं भने भेरिएबल डिनोमिनेटरमा देख्यौं त्यसकारणले पनि यसलाई पनि रेशनलाइजेसन गरियो। तर यहाँ हेरौँ त यसमा फेरि रेशनलाइजेसन नगर्दिनु होला किन भनेपछि यहाँ त हाम्रो डिनोमिनेटरमा छैन नि भेरिएबल डिनोमिनेटरमा छ भेरिएबल तर रेडिकल साइनमा छैन। म के भने जहाँ रेडिकल साइन हुन्छ त्यहाँ मात्रै हामीले के गर्न पर्छ भने रेशनलाइजेसन गर्न पर्छ तर यहाँ छैन। तब यसलाई कसरी हटाउने त सिम्पल तरिका छ यसलाई के गर्ने डिवाइड गराइदिने सेपरेटली किनभने यो सिंगल छ नि त्यही भएर हामीले अप्ठ्यारो भएन। तर यदि यही कुरा अगर प्लस माइनसमा अरु के आउँथ्यो पावरमा आउँथ्यो त्यो बेलामा अधिक गाह्रो हुन्थ्यो। त त्यस्तो क्वेशन पनि अब हामीले अब अरु एक्जाम्पलमा हामी लिँदै छौं।
यो dx। ओके, पहिला के गर्दियौ, सेपरेट गर्दियौ किनभने हामीले यो तल देख्न भएन कि। सो इंटीग्रेशन यो डाटा कटिहाल्छ 3x - 5x कटिहाल्यो प्लस यो 2/x। तपाईले सोध्नु भइरहला कि सर यहाँ पाइहाल्यो नि, यसलाई कसरी सल्भ गर्ने? यसको लागि रुल छ, खाली x को लागि मात्रै रुल छ। ओके, सो कति भयो भने 3x टु द पावर यो कति भयो 2 1 1 2 डाइरेक्टली नगरौ, यसको पावर 1 अनि फर्मुला 1 1 + 1 -5 अनि x कांस्टेंट सँग x भ्यालु पनि अनि प्लस 2 कमन इंटीग्रेशन 1/x dx। यसको म डाइरेक्टली गर्दिए, यसमा चाहिँ तपाईलाई स्टेप देखाइदिएको हो। कति हुन्छ यो 3/2 यो 2 भइदियो, यो x² -5x + 2। हेर्नुस् तपाईहरुलाई के पढाएको म, यदि तलको यानी कि डिनोमिनेटरलाई डेरिभेटिभ गर्दाखेरि न्युमरेटर आउँछ भने त्यो जहिले पनि के हुन्छ भने log र त्यही डिनोमिनेटर यानी कि x अनि प्लस c। सो दिस इज आवर कंप्लीट सल्युसन। आई होप यू अंडरस्टूड दिस वन। यसमा कम्पेयर गर्दाखेरि के हुन्छ भने यहाँ के छ भने रेडिकल साइन छ, त्यसकारणले त्यसलाई यसको गरेर हटाइयो, यहाँ रेडिकल साइन छैन त्यसकारणले यसलाई सेपरेट गर्दियौ अनि त्यो कटिहाल्यो। तर यदि यसको सट्टामा x + 1 x + 2 भइदिएको भए त्यस्तो त्यसरी त काट्न मिल्दैन थियो। त त्यसलाई कसरी गर्छौं भने अब नेक्स्ट भिडियोमा हामी। सो त्यो भन्दा पहिला यसलाई पोज गर्नुस् अनि कपीमा नोट गर्नुस्। ओके, सो यो भन्दा पहिला हामीले डिनोमिनेटर कहाँ थियो, भेरिएबल कहाँ थियो, डिनोमिनेटरमा थियो, त्यस्तो क्वेशन्स गर्यौं। अब चाहिँ के छ भने भेरिएबल्सहरु कहाँ छन्, सबै डिनोमिनेटरमा छन्। यो क्वेशन फेरि डिनोमिनेटर चाहिँ कहाँ आयो, यसरी भेरिएबल कहाँ आयो, डिनोमिनेटरमा आयो। सो यहाँ हेर पहिला यसलाई के गर्ने त, यसको त इन्टु मा कुनै पनि रुल छैन, हुन त रुल छ तर अहिले तपाईहरुले पढ्नु भएको छैन। सो त्यसकारणले अहिले त्यो रुल नलगाउनु है। त्यसलाई के गर्न सकिन्छ भने पहिला सिम्पली यसलाई मल्टिप्लाई गरिदिनुस्। त्यो कति हुन्छ यो कि यो 6x² भइहाल्यो प्लस 4x अनि 3 * 3x प्लस 2 अनि यो dx अर्थात 6x² यसलाई लाइक टर्म छ त 7x प्लस 2 यो 4 र 3 7 भइहाल्यो अनि dx। अब हेर्नुस् न होल पावर के छ 1 छ, यानी कि सेपरेट गर्न मिल्दैन। इंटीग्रेशन 6x² dx प्लस इंटीग्रेशन 7x dx प्लस इंटीग्रेशन 2 dx। यसलाई के हुन्छ 6 यो इन्टु x पावर 2 छ, फर्मुला को 1 थप्न पर्यो अनि 2 + 1 प्लस 7x यहाँ के छ 1 छ 1 1 + 1 यो कांस्टेंट टर्म को 2x प्लस यो के भयो कांस्टेंट टर्म 3। सो 6x पावर 3/3 प्लस 7x² 2 प्लस 2x प्लस 3। यो काट्न मिल्छ काट्नुस्, यदि काट्न नमिल्ने भयो भने त्यही छोड्दिनु होला। जस्तै कि यहाँ काट्न मिल्ने छैन भने त्यसलाई यतिकै अनि 2x प्लस c। यो हाम्रो आन्सर भयो। यो क्वेशनमा के छ भने जस्तै हेर्नुस् न दुईटैको पावर 1 1 छ, त्यसकारणले मल्टिप्लाई गर्न सकिन्छ भयो। तर यहाँ के छ पावर 3 आइदियो, पावर 5 आइदिन्छ, पावर 10 आइदिन्छ, पावर n आइदिन्छ। त्यो बेलामा त हामीले यसलाई ओपन गरेर मल्टिप्लाई गर्न त सक्दैनौं। जस्तै यहाँ के छ भने पावर 1 छ, जब पावर 1 हुन्छ त सिम्पली मल्टिप्लाई गर्दिनु भयो एन्सर आयो। तर जब पावर 1 नरहेर जस्तै मानौं 2 सम्म छ तै पनि ठीक छ, तपाईले फर्मुला खोलेर गर्दिनुहुन्छ। मानौं यहाँ स्क्वायर भएको भए खोलेर गर्दिनुहुन्थ्यो। अहिले 3 छ तै पनि मानौं कसैले गर्न खोज्छ भने सक्नुहुन्छ, तपाईले a + b को होल क्युब खोलेर अनि मल्टिप्लाई गराएर गरे पनि हुन्छ। जस्तै यो के छ a + b को होल क्युबमा छ, पहिला a + b को होल क्युब को फर्मुलामा खोलेर अनि यो जस्तो बनाएर फेरि त्यसमा मल्टिप्लाई गराएर अनि गरे पनि हुन्छ। तर बाहिर पावर 5 आइदियो, पावर 7 आइदियो अनि त्यो बेलामा गाह्रो हुन्छ तपाईलाई। त त्यसकारणले गर्दाखेरि यसलाई अर्को टेक्निकबाट हामीले सल्भ गर्न पर्छ। त्यो के हो भने पहिला यसलाई जसको पावर थोरै छ यसलाई यसको फर्ममा बनाउने। त कसरी बनाउने हो भने पहिला एकदम आरामले हेरौं। यदि मानौं मलाई यहाँ 2 चाहियो, कति चाहियो यहाँ 2 चाहियो, तर यहाँ कति छ 3। त के गर्छु भने म कमन झिक्छु। कति पहिला 3 कमन मात्रै झिकेर हेरौं त के हुन्छ यहाँ x प्लस अब यहाँ तपाईले भन्नुहुन्छ सर यहाँ त छैन भने यसलाई के लेख्छौं 2/3। यसलाई मल्टिप्लाई गरेर चेक गर्नुस् त फेरि त्यही हुन्छ। यो 3x अनि यो 3 3 पर्छ अनि 2 त्यही हुन्छ। अनि यहाँ 2x + 5 होल पावर 3 अनि dx। यस्तो बनाउनको लागि यसलाई यस्तो गर्दैछ। अब यहाँ हेर्नुस् यो 3 लाई बाहिर निकाल्न मिल्यो, मलाई यहाँ चाहियो 2, कति चाहियो यहाँ 2, यहाँ 2 ले म मल्टिप्लाई गर्छु। यदि म 2 ले यसलाई मात्र मल्टिप्लाई गर्न मिल्दैन, म मल्टिप्लाई गर्न पर्यो सबलाई। त 2x प्लस यहाँ 2 मेरो 2/3 छँदैछ
into 2 यो माथि मल्टिप्लाई गरेर यसलाई इक्वलाइज गर्नलाई डिभाइड बाइ 2 जस्तै कि वन मोर टाइम यहाँ हेर्नुस् फेरि त्यही कुरा लेख्छौं तर फेरि तपाईहरुले बुझाउन यहाँ बुझ्न गाह्रो भइन होला 3 इंटीग्रेशन मलाई यहाँको चाहियो 2 चाहियो त 2 आफ्नो तर्फबाट थप्दिए प्लस यो त मेरो जे छ पहिलेदेखि तब इन्टु 2 ले यसमा पनि थप्नु पर्यो किनभने एउटा मात्रै मल्टिप्लाई गर्न मिल्दैन सो यहाँ पनि 2 ले यहाँ पनि 2 ले मल्टिप्लाई गर्न यो त बढी भइहाल्यो नि त बढीलाई ब्यालेन्स गर्नलाई डिभाइड बाइ 2 गरिदिएको हो अनि यहाँ के भयो 2x + 5 अ होल पावर 3 dx अझै पनि यसको बनेन हेर्नुस् न अहिले जस्ट यो खाली x वाला मिल्यो के भयो यो x वाला मिल्यो हैन 2x + 5 अ होल पावर 3 dx अब के चाहियो +5 के चाहियो +5 त 2x हामीले आफ्नो तर्फबाट +5 लेख्दैछौं यहाँ अनि प्लस यो 4/3 यसलाई ब्यालेन्स गर्नलाई -5 ताकि यो कटिहाल्छ फेरि सेम त्यही हुन्छ तर हामीलाई क्यान्सल गर्न हैन यसको फर्मेटमा बनाउँदै छौं ताकि हामीले अलिकति फर्मुला अप्लाई गर्न सजिलो होस् भनेर अब के हुन्छ यसलाई अलग अलग गरिदिनुस् यो 2x + 5 ठीक छ एउटामा अनि यसलाई सब गर्नुस् कति हुन्छ 15 अनि 4 - 15 यानी कि -11/3 अनि इन्टु यो 2x + 5 अ होल पावर 3 अनि dx ठीक अब यो 3/2 अब यो दुईटैसँग मल्टिप्लाई गर्छौं मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ यो र यो सेम छ यो र यो सेम हुने बित्तिकै यो 2x + 5 को होल पावर के छ यसको पावर 1 छ यसको 3 4 भइहाल्यो -11/3 अनि यो 2x + 5 को होल पावर 3 अनि कर्ली ब्रैकेट हियर अनि dx एकचोटी अझै सुन्नुस् ध्यान दिएर यो र यो मल्टिप्लाई गरेको हो यसको पावर 1 छ यहाँ 1 र यहाँ 3 4 भइहाल्यो अनि यो जे छ किनभने दुईटैसँग गर्छ नि जस्तै मानौं कि कहीं x + 1 * 3 लेखेको छ यसको मतलब के हो यो s 3 सँग पनि गर्छ यो x सँग पनि गर्छ 1 सँग पनि गर्छ सिमिलरली त्यो कुरा यहाँ पनि भइराछ सो 3/2 अनि अब यसको इंटीग्रेशन गर्नुस् के हुन्छ होल पावर वालाको लागि के भन्थे 1 भन्दा बढीको लागि 2x + 5 को होल पावर जति छ त्यसमा 1 जोड्ने अपन तल पनि 4 + 1 अनि यसको डेरिभेटिभ गर्नुहुन्छ कति हुन्छ 2 - 11/3 सेम एज इट इज यहाँ पनि के हुन्छ 2x + 5 को होल पावर 3 + 1 अपनमा के हुन्छ भने 3 + 1 इन्टु 2 अनि प्लस बाहिर c अब यसलाई हामी सिम्पल सल्भ गर्दिन्छौं अब जति हुन्छ 3/2 अब यो कति हुने भयो भने 2x + 5 को होल पावर 5 डिवाइड बाइ यो 5 to the 10 भइहाल्यो कति भयो 10 माइनस सिमिलरली यो कति भयो 11 अपन यो 4 to the 8 अनि यो 3 जा 24 सो 24 अनि 2x + 5 को होल पावर 4 अनि बाहिर प्लस c एक्चुअली फेरि चेक गरिहालौं यो 5 to the 10 4 1 5 5 to the 10 यो कति भयो 4 to the 8 8 3 जा 24 अब यसले तपाईले बाहिर कमन झिके पनि भयो न झिके पनि भयो हैन यो यति नै आन्सर छोड्दिए पनि हुन्छ अब नेक्स्ट अर्को वाला क्वेशन हेर्नुस् यिनीहरुमा के थियो भने फेरि एकचोटी ध्यान दिएर सुन्नुस् होल पावर 1 1 छ त्यसकारणले यहाँ मल्टिप्लाई गर्न सजिलो छ भने मल्टिप्लाई गर्दियौ तर यहाँ पावर 3 छ मल्टिप्लाई चाहिँ गर्न सजिलो छैन किनभने यसलाई पहिला फर्मुलामा खोल्न पर्यो त मानम 3 छ भन्नुहुन्छ सर म फर्मुला खोल्छु त्यै पनि हुन्छ तर 3 बाहेक अरु के भइदिन्थ्यो भने गाह्रो हुन्थ्यो नि जस्तै 4 5 6 त्यस्तो कुरालाई धेरै पनि यसरी सल्भ गर्छ है अनि यसलाई गर्नको लागि पहिला जे यहाँ कन्स्ट्यान्ट हुन्छ अहिले 3 छ 3 कमन झिकिदिने जे कि जे हुन्छ त्यो कमन झिकिदिने कमन झिकिसकेपछि अब यहाँ ल्याउ जति छ त्यति ल्याउनको लागि मल्टिप्लाई गर्ने तल र माथि अनि तल माथि मल्टिप्लाई गरिसकेपछि फेरि यहाँ के घट्दैछ त्यो ब्यालेन्स गर्ने अनि त्यसपछि बल्ल यहाँ मल्टिप्लाई गर्ने अनि रोल लगाउने हुन्छ ओके नेक्स्ट यसलाई हेर्नुस् यहाँ पनि के छ भेरिएबल डिनोमिनेटरमा छ यसलाई जसरी भए पनि काट्न पर्यो अहिलेसम्म तपाईलाई म 3-4 वटा क्वेशन गराइसके जहाँ भेरिएबल डिनोमिनेटरमा छ त्यसलाई काट्न पर्यो जसरी भए पनि त यो भन्दा पहिला सिंगल आइराथ्यो अथवा दुईटा आइराथ्यो रेशनलाइज गर्दिराथ्यौं तर अहिले यहाँ एउटा मात्रै छ टर्म त्यो के गर्ने यसलाई x² आफ्नो तर्फबाट 4 माइनस लेख्ने किनभने म यसलाई a² - b² बनाउन खोज्दैछु ताकि यो एकचोटी प्लस एकचोटी माइनस खोल्दाखेरि यो कटिहाल्छ +5 यो माइनस आफ्नो तर्फबाट थपेपछि त्यसलाई ब्यालेन्स गर्नले +4 अपनमा x + 2 अनि यो
dx हेर्नुस् न यो 4 4 कट्छ तर हामीलाई क्यान्सल गर्ने नै यसलाई सेपरेट गरिदिन्छौँ यसरी x स्क्वायर माइनस 4 अपॉन x प्लस 2 अनि प्लस यो के हुन्छ भने 9 अपॉन x प्लस 2 यो जोड दिएर अब कति भइहाल्यो इंटीग्रेशन यो x प्लस 2 एकचोटी x माइनस 2 अर्कोचोटी x प्लस 2 अनि प्लस 9 अपॉन x प्लस 2 dx सो यो कटिहाल्यो अब यसको इंटीग्रेशन हामीले मजाले गर्न सक्छौं यसको इंटीग्रेशन गर्न सक्छौं के हुन्छ यो x को इंटीग्रेशन x स्क्वायर बाइ 2 माइनस 2 का इंटीग्रेशन 2x प्लस 9 बाहिर दिए यो 9 बाहिर गयो इंटीग्रेशन 1 अपॉन x प्लस 2 dx त के हुन्छ यसको ध्यान दिएर हेर्नुस् x को x स्क्वायर बाइ 2 2 को 2x प्लस 9 बाहिर गयो अनि यहाँ के बच्छ 1 अपॉन त्यो सो x स्क्वायर अपॉन 2 माइनस 2x प्लस 9 यसको डेरिभेटिभ भएर हेर्नुस् त्यसले पनि माथि बोलाउँछ सो यसको डेरिभेटिभ हुन्छ कति हुन्छ 1 त 1 मात्रै छ यानी कि यो के लेख्न मिल्यो log x plus 2 अनि constant c this is our complete answer so please pause the video and note down okay अब यो क्वेशन सर हेरौं है यो दुईटा क्वेशन सर हेरौं सो यसमा हेर्नुस् न यहाँ पनि भेरिएबल कहाँ छ डिनोमिनेटरमा त डिनोमिनेटरमा अगर रेडिकल साइन छ त्यो पनि प्लस माइनस मा भने हामीले के गर्न भनेको थियौं रेशनलाइजेसन कोही भन्नु सर यहाँ रेशनलाइजेसन गर्ने कि नगर्ने यहाँ नगर्ने भयो किन नगर्ने किनभने यहाँ दुईवटा रेडिकल साइन छैन जहाँ दुईवटा हुन्छ त्यो पनि प्लस माइनस सहित हुन्छ त्यहाँ मात्रै तब यसलाई कसरी गर्ने यसलाई कसरी गर्नको लागि अब यहाँ हेरौं हामीले 5x + 3 यसलाई पहिला सेम एज इट इज लेखिदिएको हो अब यहाँ पनि सेम त्यस्तै बनाउने हो यानी कि जुन हामीले अघि काम गरेको थियौं है यहाँ पनि सेम गराउनको लागि के गर्न पर्यो पहिला 3 कमन अनि के बाँकी बच्छ x + 2/3 है जे कमन सिक्नुहुन्छ त्यो त्यसको तल आइहाल्छ अनि कति भयो भने 5x + 3 को होल पावर 1/2 dx यसलाई यस्तै लेख्दै आउने हो सो 3 बाहिर लेखिदिनुस् अब मलाई के चाहियो 5 चाहियो के चाहियो 5 अब के गर्छु म 5 ले मल्टिप्लाई गर्छु के गर्छु 5 ले मल्टिप्लाई गर्छु यानी कि यसमा गरे यसमा पनि गरे त न्यूमरेटरमा नै गरे यसलाई ब्यालेन्स गर्नलाई 5 ले यता अपॉन 5x + 3 of whole power 1/2 dx यो भयो है किनभने मलाई के चाहियो छ 5x तर यहाँ 5x छैन त्यसकारणले फेरि गर्न पर्यो सो 3/5 अब के हुने भयो भने 5x त भयो मसँग तर +3 चाहियो तर मसँग +3 छैन त्यसकारणले यहाँ +3 लेखिदिन्छु अनि यसले कति भयो भने यो 10/3 त यसलाई ब्यालेन्स गर्नलाई माइनस यहाँ 3 लेख्न पर्यो तर यो 3 कट्छ अनि यो बाकी सल्भ गरेको सेम टु सेम आउँछ अनि यो 5x + 3 होल पावर 1/2 dx अब यो 3/5 अब हेर्नुस् त अब सेपरेट गरिदिनुस् त यो यहाँसम्म सेपरेट गरिदिनुस् के हुन्छ 5x + 3 होल पावर यति अपॉन 5x + 3 होल पावर 1/2 दिस इज पावर 1/2 ओके माय डियर्स अनि प्लस यो कति भयो 3 1 जा 3 3 9 and 10 - 9 1 so 1/3 अनि यसैको तल के भयो 5x + 3 को होल पावर 1/2 अनि यहाँ dx कति भयो dx सो 3/5 अब यो सेम टु सेम भयो अनि पावर सबट्र्याक्ट गर्न पाइन्छ माथि ल्याएर के गरिन्छ हामीले इन्टिग्रेसन पहिला पावर सबट्र्याक्ट गरिन्छ 5x + 3 यहाँ कति छ 1 1 बाट हाफ गयो भने हाफ अनि यसलाई माइनस गर्नु छ भने 1 - 1/2 भनेको त्यो हाफै आउँछ प्लस 1/3 यसलाई माथि ल्याएर जानुस् 5x + 3 को होल पावर माइनस 1/2 अनि यहाँ dx अब बल्ल हामीले यहाँ यो रुल लगाउन लागेको भन्छ यो है अनि यहाँबाट हामीले मात्रै चाहिँ के गर्न सक्छौं रुल लगाउन सक्छौं यहाँ रुल लगाएर सल्भ गर्दियौ कति हुन्छ भने 3/5 अब यसले सल्भ गर्नुस् कति हुन्छ यो 5x + 3 को होल पावर 1/2 + 1 अपॉन 1/2 + 1 अनि इन्टु 5 यसको डेरिभेटिभ यहाँ अनि प्लस 1/3 अनि 5x + 3 को होल पावर कति छ यहाँ -1/2 + 1 अपॉन -1/2 + 1 इन्टु 5 अनि एक्स्ट्रा भेरिएबल c
सो अर्थात के हुनु भयो 3/5 यसलाई सल्भ गर्छौं हामीले 5x + 3 होल पावर यो हुन्छ 3/2 अनि अपन मा कति हुने भयो भने यो 3 2 and 2 and 3 3/2 into 5 अनि प्लस 1/3 5x + 3 को होल पावर फेरि के हुन्छ 1/2 गयो भने हाफ बच्छ अनि यो कति भयो भने हाम्रो 2 2 - 1 यहाँ पनि हाफ बच्छ इन्टु 5 अनि प्लस 3 अब यो भने कति भयो 3/5 यसलाई अब हामी सल्भ गर्छौं भने कति हुन्छ होला यहाँ बाहिर निकाल्नुस् न के निक्लिन्छ यो रेसिप्रोकल भयो 2/15 2/15 सो 2/15 अनि बाकी के बच्यो 5x + 3 को होल पावर 3/2 प्लस 5x + 3 को होल पावर 1/2 प्लस 3 अर्थात क्यान्सल गरिदिनुस् यो कति टाइम्स मा 5 टाइम्स मा 2/25 अनि 5x + 3 को होल पावर 3/2 अनि प्लस 5x + 3 को होल पावर 1/2 अनि प्लस 3 सो दिस इज कंप्लीट आन्सर अब लास्ट क्वेशन चाहिँ हामी हेरौं है यहाँ डिनोमिनेटर मा थियो त्यहाँ इन्टु मा छ यहाँ डिवाइड मा थियो त्यही कुरा त्यहाँ इन्टु मा छ काम उयो केटाहरु हेर बाबु जब दुईवटा इन्टु मा आउँछ र डिफरेन्ट पावर आउँछ सेम पावर हुन्थ्यो भने त मल्टिप्लाई गर्न सजिलो हुन्थ्यो तर के छ अलग-अलग पावर छ अलग-अलग पावर को लागि जहिले पनि यही प्रोसेस कि थोरै वाला पावर यो एरा थोरै भन्दा पनि जुन सिंगल पावर छ त्यसलाई अर्को को फर्ममा बदल्ने हो यानी कि x लाई पनि 3x + 1 को फर्ममा बदल्ने हो के अरु के पनि हैन तपाईलाई के गर्दैछौं 2 कमन सो 2 कमन जिदिनु हुन्छ के हुन्छ x + 3/2 यहाँबाट 2 कमन गयो अनि यहाँ 3x + 1 अनि dx सो मलाई यहाँ 3 बनाउनु छ के गर्छु म 3x + 3/2 मेरो पहिले देखि छ अनि 3 थप्छु यसलाई ब्यालेन्स गर्नलाई तल 3 अनि यहाँ के भयो 3x + 1/4 पावर 1/2 dx सो 2/3 अनि यहाँ के हुने भयो भने इंटीग्रेशन यो 3x प्लस मसँग के चाहियो 1 छैन त्यसकारणले 1 लेखिएको प्लस यो 9/2 अनि -1 यस यो कति भयो 3x + 1/4 पावर 1/2 dx 2/3 यसलाई सेपरेट गरिदिन्छौं फेरि यो 3x + 1 अनि यहाँ कति छ पावर 1 हुन्छ अनि इन्टु यतिलाई र यतिलाई अलग-अलग गरिदिएको अनि यहाँ 3x + 1/4 पावर 1/2 प्लस यहाँ कति हुन्छ यो 2 7 9 - 2 7 7/2 अनि यो 3x + 1 होल पावर 1/2 अनि यहाँ dx है बस यति कुरा हो हैन अब यसलाई सिम्पली यसलाई जोड दिन्छौं हाम्रो कति हुन्छ भने यो 2/3 इंटीग्रेशन यो 3x + 1/4 पावर 1/2 3/2 प्लस 7/2 अनि यो 3x + 1/4 पावर 1/2 अब यसलाई यो जस्तै हामीले फर्मुला ओपन गरिदिन्छौं हैन अनि त्यसपछि हामीले रिक्वायर्ड सल्युसन चाहिँ अहिले कम्प्लिट सल्युसन हैन यसलाई हामीले सल्भ गरेपछि चाहिँ आन्सर हामीले पाउँछौं यानी कि गर्ने प्रोसेस त्यही हो सो आई होप you understood this antiderivative related to the algebraic terms and if you have any problem then please comment me and please like share this video with your friends so thank you this much for watching this video.